नमस्कार दर्शक ब्रेन, स्वागत। चिरिएका मन र टुटेको समाजको वास्तविकतालाई मध्यनजर गरी अब नेपाली समाजले गम्भीर समस्या गर्नुपर्ने समय आएको छ। सबैभन्दा पहिले प्रश्न हुनुपर्छ, हामीले हिँड्न खोजेको बाटो के हो, हामीले कस्तो विकास खोजेका छौँ। नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभौगोलिक विशेषता भएको मुलुक हो। विविधतामा एकता नेपाली संस्कृतिको मूल विशेषता हो। नेपाली संस्कृतिको विविधतामा असल समाज र कल्याणकारी भावना निर्माण गर्न सहयोग पुर्याएको छ। हाम्रा विकासका विचार तथा कार्यक्रमहरू अहिले पश्चिमा समाजबाट धेरै आयातित भएका छन्। पश्चिमाबाट आयातित गरिएको विचार र कार्यक्रमले आत्मनिर्भरताको भन्दा पर निर्भर भएर हामीले आफ्नो मौलिक परम्परा, संस्कृति, सम्पदालाई परित्याग गरिरहेका छौँ, जसले गर्दा गाउँ र सहर बीचको दूरी बढेको छ। पश्चिमा विचार र विकासको मूलधारले हाम्रो वातावरणीय यथार्थ र सांस्कृतिक, धार्मिक, ऐतिहासिक विविधतालाई समेट्न र परिभाषित गर्न सकिएन। हामीले सहरको परिकल्पना गर्दा पश्चिमाको नक्कल गऱ्यौँ र सिक्यौँ। आफ्नै रैथानी परम्परा, संस्कृति, सम्पदा तथा समुदायबाट सिक्न सकेनौँ। आज पश्चिमा विकासको नक्कल गर्ने प्रवृत्ति केन्द्रदेखि स्थानीय तहसम्म फैलिएको छ। स्वावलम्बी र देशभक्ति हुनुपर्नेमा व्यक्तिवादी र परनिर्भरताले जरा गाडेको छ, जसले गर्दा केन्द्रदेखि स्थानीय सरकारहरूको बिरुजु बढ्दै जानु, भ्रष्टाचार र अनियमितता मौलाउँदै जानु, नातावाद कृपावादले जरा गार्नु, अनुगमन र मूल्याङ्कन फिटोलो हुनु अहिले ठूलो समस्या देखिएका छन्। त्यसका लागि आर्थिक पारदर्शिता र जवाफदेहितामा जोड दिई सुशासन कायम गराउनु चुनौती रहेको छ। त्यसै गरी स्थानीय सरकारका समस्याहरू पनि धेरै छन्। त्यस्ता समस्याहरूलाई निराकरण गर्नको लागि दरिलो भएर जनता नै उभिनु सामाजिक, आर्थिक र राजनीतिक रूपान्तर हुनु हो। दर्शकवृन्द, कार्यक्रमको 12 श्रृङ्खलामा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 16 को विकास तथा समृद्धिका लागि एक वर्षमा के कस्ता योजनाहरू कार्यान्वयन भए त, के कस्ता भावी योजनाहरू रहेका छन् त, के कस्ता कठिनाइहरू रहेका छन् त भन्ने जानकारी सहित स्थानीय जनताको जनआवाज, जनचाहना तथा सम्बन्धित निकायको जवाब र यसका विविध पक्षहरूको बारेमा जानकारी दिनेछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो भागमा ललितपुर महानगरपालिका वडा नम्बर 16 को संक्षिप्त परिचय। ललितपुरको सम्पदा र संस्कृतिको मुटु हो वडा नम्बर 16। यहाँ मूर्त र अमूर्त कलाकृति र जीवित संस्कृतिको भण्डारण रहेको छ। लोकाकृत महाविहार, विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहार, यशोधरा महाविहार, रत्नाकर महाविहार, पाटन दरबार, कृष्ण मन्दिर, भीमसेन मन्दिर, नागबहाल, न्याखाचोक, दौबहा, कायगुगनी जस्ता मूर्त सम्पदाहरू रहेका छन्। साथै महत्वपूर्ण कलाकृतिले भरिएका मूल विहार तथा बहिलहरू रहेका ऐतिहासिक स्थल हो। जीवित देवी कुमारी, सम्यक महादान, भीमसेन जात्रा, अष्टमातृका नाच, नरसिंह जात्रा, कार्तिक नाच जस्ता अमूर्त सम्पदाहरू यहाँ रहेका छन्। मल्लकालीन तथा लिच्छवीकालीन सभ्यता र संस्कृतिको धरोहरको रूपमा रहेको यस क्षेत्रको संरक्षण गर्ने जिम्मा यहाँका जनप्रतिनिधिहरूलाई रहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 ले विशेष कला, संस्कृति, सम्पदा संरक्षण तथा पुननिर्माणमा जोड दिएको पाइन्छ। त्यसै गरी ज्येष्ठ नागरिकको व्यवस्थापन, बालबालिकाहरूको बौद्धिक विकास, महिलाहरूको विकासलाई पनि प्राथमिकता दिएको छ। युवा रोजगारी, भौतिक पूर्वाधार तथा पर्यटकीय वडाको विषयलाई केन्द्रमा राखिएको छ। तर यसलाई कसरी कार्यान्वयन गरिँदैछ त? बौद्ध समुदायको पवित्र सांस्कृतिक एवं धार्मिक स्थल तथा बौद्ध विद्यालयको रूपमा बहाबहीहरू रहेका छन्। यस्ता ऐतिहासिक सम्पदाका रूपमा रहेका धावाबही, हखबाहा, अथवाहा, वनबाहा, ज्याबाहा, बुवाहा जस्ता ऐतिहासिक बहाबहीहरूको संरक्षण तथा पुननिर्माणको लागि आर्थिक सहयोग उपलब्ध गराइएको छ। त्यसै गरी कलाकार समिति गठन गरी शास्त्रीय संगीत, परम्परागत दफा, भजनको संरक्षणको कार्यलाई तीव्रता दिएको छ। परम्परागत धार्मिक संस्थाहरूको निरन्तरताको लागि मतया पर्व संरक्षण समिति, वज्राचार्य पूजा विधि अध्ययन समिति, कार्तिक नाग संरक्षण समिति, सम्यक महादान, चापाछे,
विद्युत गुठीहरूलाई आर्थिक सहयोग तथा अक्षय कोषको निर्माण गरिएको छ। त्यसै गरी नवबहेल पाटीको पुनर्निर्माण सम्पन्न गरिएको छ। कुतिबहाल चोकमा इटा छपाई कार्य शुरू भएको छ। न्याडल चोकमा ढुङ्गा छाप्ने, नगबहेल गल्लीमा ढल निर्माण कार्य, कुम्लेह स्थित हनुमान मन्दिरको जीर्णोद्धार, कुतिबहाल चोकमा इटा छपाई, बोबहाल ढल निर्माण कार्य, थपगाल चोकमा ब्लक छपाई कार्य, क्वालखु सोथको बाटोमा ढल निर्माण पनि ढुङ्गा छाप्ने कार्य र झाटापोल स्थित ललितपुर पाटीको पुननिर्माण कार्य शुरू भएको छ। त्यसै गरी क्वालखु सोथको बाटोमा ढल निर्माण पछि ढुङ्गा छाप्ने कार्य, महापाल स्थित जरहुधारा पुननिर्माण कार्य, कोथुत भया नासल चोकमा नासुदो पुननिर्माण कार्य, नकबहिल सिम्पु तथा चोकमा ब्लक छपाई कार्य, पाटन दरबार क्षेत्रमा सोथमा ढुङ्गा छाप्ने कार्य, मंगल बजार बासपहसभित्र चोकमा ढल निर्माण कार्य र नगबहालमा इटा छपाई कार्य तीव्र रूपले भइरहेको छ। वडा कार्यालय अगाडिकै अस्तव्यस्त धगल बजारमा व्यवस्थित गर्न यो वर्षको नगर स्तरीय योजनामा पारेर पहिलो चरणको कार्य शुरू भएको छ। त्यसै गरी महिला विकासको लागि ललितपुर महानगरपालिका 16 वडाको आयोजना र गर्जियस इन्स्टिच्युटको व्यवस्थापनमा 45 दिने बुटिक डिजाइन कोर्स सम्पन्न भएको छ। महिला हिंसा न्यूनीकरणमा स्थानीय निकायको भूमिका र आवश्यकता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम 10 दिने उद्घोषण तालिम सम्पन्न गरेको छ। त्यसै गरी 6 महिने फोटोग्राफी तालिम बाल बालिकाहरूको व्यक्तित्व विकास तथा बाल भेला सम्पन्न गरिएको छ। ललितपुर महानगरपालिका 16 वडाद्वारा सञ्चालित इलाननी रचना फिजियोथेरापी उपचार केन्द्रको स्थापना तथा सञ्चालन नेपालका हास्य सम्राट एवं विशिष्ट अभिनेता मदन कृष्ण श्रेष्ठको 74 शुभ जन्मोत्सवमा सम्मान तथा रक्तदान कार्यक्रम सम्पन्न गरिएको छ। नेवा स्याना कुथी व अक्षरोश्वर परम्परागत बौद्ध कला विद्यालयको आयोजनामा नेपाया हस्तलिखित ग्रन्थ विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। 16 वडा योग साधना केन्द्रको आयोजनामा विभिन्न योग गुरूहरूलाई निमन्त्रणा गरी 2 दिने उत्प्रेरणात्मक कार्यक्रम सम्पन्न गरिएको छ भने दैनिक रूपमा योग शिविर सञ्चालन भइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता तथा उनीहरूको हक अधिकारको संरक्षण गर्ने लक्ष्यसहित अपाङ्गता भएका व्यक्ति तथा अभिभावक भेला सम्पन्न गरिएको छ। त्यसै गरी स्वास्थ्य नै अमूल्य धन हो भन्ने नारालाई सार्थक गर्दै आफ्ना वडावासीहरूको लागि मुटु रोग सम्बन्धी वृहत निशुल्क स्वास्थ्य शिविर सफलताका साथ सम्पन्न गरिएको छ। युवाहरूको लागि 6 महिने नृत्य प्रशिक्षण, पर्यटकीय भ्रमण, व्यक्तित्व र रोजगारमूलक तालिम सम्पन्न गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण, निशुल्क स्वास्थ्य उपचार कार्यक्रम सम्पन्न गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 विकास निर्माणदेखि सम्पदा, संस्कृति, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार सहित 100 थरीका वडा स्तरीय योजनाहरूमा 98% योजनालाई कार्यान्वयनमा ल्याइएको छ। नागरिकहरूलाई विकास निर्माण तथा सामाजिक क्रियाकलापमा प्रत्यक्ष सहभागिता गराई वडा क्षेत्रको दिगो विकास, जनमुखी प्रशासन, नागरिक मैत्री वडा बनाउन अध्यक्ष निर्मल रत्न साख्य सफल हुनुभएको छ। दर्शकवृन्द, विकास सँगसँगै समाज परिवर्तन र रूपान्तरणको लागि पनि स्थानीय जनप्रतिनिधिहरूको योगदान र भूमिका उत्तिकै उल्लेखनीय हुन्छ। वडाका योजनाहरूबाट कार्यान्वयन गर्न ठूलो बजेट पनि नचाहिने हुँदा समृद्धि सम्भव हुन्छ र मुलुकको विकासको प्रतिफल पनि प्रत्येक नागरिकले प्राप्त गर्न सक्छन् र समृद्ध मुलुक बन्न सकिन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 वडा अध्यक्ष निर्मल रत्न साक्य सहितको जनप्रतिनिधिहरूले आफ्नो पहिलो वर्षको कार्यकालमा वडा र वडावासीहरूको समृद्धिका लागि गरिएका कार्यहरूको बारेमा स्थानीय जनताको धारणा के रहेको छ त? के चाहन्छन् जनता? स्थानीय जनताको जनआवाज कार्यक्रमको दोस्रो प्रस्तुतिमा यसपालि चाहिँ अब निर्मल साक्य जस्तो अब हाम्रो 16 वडाको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ अब योजना भनौँ कि अब उहाँको चाहिँ कृपाले भनौँ न यो त योजना आएर यति चाहिँ विकास गरिदिनु भयो। हामी एकदम स्थानीयवासी अब जति अब कुटिपाल टोलको स्थानीय अब यहाँको भएको जति नै हाम्रो 28 घर छ हाम्रो यो कमिटीमा, यहाँ एउटा कमिटी पनि छ जस्तो कि यो इनारको भनेर पानीको पनि डिस्ट्रिब्युट भइरहेको हुन्छ। यहाँको चाहिँ 28 घर छ, यो कुटिबालको तोलको चाहिँ कमिटीमा 28 तोल छ। 28 तोलकै
स्थानीयवासीहरू चाहिँ एकदम खुसी छ, किनभने यो चाहिँ हाम्रो उमेरमा थाहा थिएन, यो एकदम जीर्ण भइसकेको थियो। अब यति गर्न पाएकोले हामी वडाअध्यक्षलाई पनि एकदम धेरै धेरै टोलवासीहरूको तर्फबाट सबैको तर्फबाट पनि धन्यवाद छ। एक वर्षको मूल्याङ्कन भनेपछि अब अन्त त अब के त थाहा छैन। जे होस् हाम्रो यो टोल नागबाल टोल, नागबालको टोलको एउटा शाखा कुटीबाल टोल पनि हो। अब कुटीबाल टोलमा उहाँको धेरै नै योगदान छन्, उहाँले चाहिँ गर्नुभएको छ, हामीलाई आत्मसन्तुष्ट छन्। जस्तै कि अब इनारको पनि विकास भएको छ। अब इनारको चाहिँ अब यसको पनि अलिकति बिग्रेको, भुइँचालले गर्दाखेरि बिग्रेको थियो, यो पनि अब बनाउने हामी योजना राखेको छौँ। हामीलाई आश्वासन दिएको छ वडाध्यक्षबाट यो पनि हुनेछ। यहाँ विकास निर्माण भनेको ढल र बाटो बनाउने मात्र होइन, उहाँले चाहिँ अझ कला सम्पदा र संस्कृतिलाई समेत जगेर्ना हुने गरी विभिन्न कार्यहरू गर्दै आउनु भएको छ। र साथै उहाँले अब सायद जहाँसम्म लाग्छ सोह्रवटा भनेको धेरै ठुलो र ललितपुरकै मुटु जस्तो लाग्छ होइन, अनि त्यसमा पनि अब यो सोह्रवटाभित्र धेरै सम्पदाहरू छन्। त्यसमा चाहिँ उहाँले विशेष ध्यान दिएर गर्नुभएको कार्यहरू चाहिँ अति सराहनीय छ। भन्नाले अब जसरी अब उहाँले बजेट विनियोजन गर्दाखेरि, विभाजन गर्दाखेरि अब सबैले आफूतिर धेरै बजेट ल्याउन त कोसिस गर्नुहुन्छ होइन, त्यसमा पनि यो सम्पदा जस्तो अझ सम्पदा पनि अझ यो सम्पदाको क्षेत्र बाटोमै परेको भएर त्यस्ता सम्पदाहरूमा चाहिँ अलि धेरै बजेट हाल्नुभयो भने चाहिँ यो सम्पदाहरू छिट्टो निर्माण गर्न सकिन्छ कि भनेर चाहिँ मलाई लाग्छ है। त्यो चाहिँ नि टोल विकासको लागि काम गरेर अब त्यो चोक चोकमा चाहिँ नि यस्तै हेरे हेरे चाहिँ नि अब कहाँ कहाँ त्यो त्यो इँडा छाप्ने छ त्यो चाहिँ हेरेर चाहिँ गर्नुपर्छ अनि राम्रो हुन्छ नि। एउटा समाजसेवी नै भन्नु पऱ्यो, एउटा महिला समूहको पनि उसमा रहेको हुनाले र उहाँको प्रोफाइल अथवा हामी सोह्रवटाको प्रोफाइलमा गर्नुपर्दाखेरि सोह्रवटाको अध्यक्ष हाम्रो लागि एकदम नै सहज रूपमा मैले लिएकी छु, किनभने उहाँलाई जुनसुकै समयमा पनि हामीले कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ उहाँ सहज रूपमै हामीसँग कन्ट्याक्टमा आउनुहुन्छ। त्यसै गरी उहाँले गर्नुभएका विभिन्न कुराहरूमा पनि हामी एकदम नै सहमत नै छौँ। अब कुनै कुराहरूमा कसैलाई कसै हुन पनि सक्छ होइन, उहाँ विमत पनि हुन सक्ला, तर मेरो उसमा चाहिँ उहाँ एकदम नै सहज र विकास प्रेमी वडा अध्यक्षको रूपमा मैले लिएकी छु। टोलको विकासको साथसाथै पर्यटकीय क्षेत्रमा पनि उहाँको विकास होस्, स्वास्थ्य शिक्षा अझ बढी चाहिँ उहाँले विकास गर्न सकोस् र सबैलाई चाहिँ अब कसैको विमत नहोस् कि उहाँ चाहिँ मेरो लागि त एकदम नराम्रो वडा अध्यक्ष नै हो भन्ने त्यस्तो चाहिँ विमत नभइकन चाहिँ सबैको लागि समान रूपमा गर्दै जान सकोस् भन्ने चाहिँ मेरो विचार छ। दर्शकवृन्द, ललितपुर महानगरपालिकाहरूमध्ये सबैभन्दा ठुलो र विश्व सम्पदामा सूचीकृत ऐतिहासिक एवं हस्तकलाको लागि प्रसिद्ध यस वडामा हस्तकलालाई व्यावसायिकता तथा पर्यटनलाई प्रवर्धन गर्न सके यहाँको आर्थिक विकास र जीवन स्तर उकास्न मद्दत पुग्ने देखिन्छ। यस प्रकारका कामका निमित्त योजनामा प्रतिबद्धता र दूरदर्शिताको जरुरत पर्दछ। वडावासीहरूको दिन प्रतिदिन बढ्दो चाहना अनुरूप सीमित स्रोत साधनलाई अधिकतम परिचालन गरी सेवा प्रदान गरेर देशकै नमुना वडा बनाउन तल्लीन रहनुभएका वडा अध्यक्षले वडाको विकासलाई कसरी अघि बढाउँदैछ त? अबको प्रस्तुतिमा वडा अध्यक्ष निर्मलरत्न शाक्यसँगको कुराकानी। नमस्कार, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। यो वर्ष दोस्रो पटक निर्वाचित भइसकेपछि यहाँको पहिलो कार्यकाल कस्तो रह्यो? पहिलो वर्षको कार्यकाल कस्तो रह्यो? कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो विगत पाँच वर्षको दौरान पछि फेरि निर्वाचित भइसकेपछि अब धेरै आश गर्ने ठाउँ पनि रह्यो जनताले। अब योभन्दा बेटर अब केही हुनुपर्छ, त्यसको लागि जिताउनुपर्छ भनेर मत दिएको पनि हुनसक्छ, त्यही भएर जित पनि भइयो होइन। र त्यो बेला हामीले एउटा अवधारणाको रूपमा, वडाको कमिटमेन्टको रूपमा जनप्रतिनिधि भइसकेपछि अब पाँच वर्ष के गर्ने भन्ने कुराहरू एउटा कमिटमेन्ट गरेको थिएँ। र त्यो कमिटमेन्ट भनेको हाम्रो मौखिक रूपमा नभइकन एउटा हाम्रो एउटा कमिटमेन्ट पत्रको एउटा पर्चको रूपमा र चाहिँ हामीले त्यहाँ हरेक सभा समारोहहरूमा, चोक सभाहरूमा, कर्णर सभाहरूमा आफूले व्यक्त गरेका कुराहरूलाई इम्प्लिमेन्ट गर्नु नै थियो। र त्यो अनुसार हामीले गएको प्लानिङ अनुसार हामीले सबभन्दा पहिला यो वर्षमा त्यो
जुन अवधारणाहरू छ, जुन अवधारणा हामीले तयार गरेका कमिटमेन्ट गरेका कुराहरू छन्, यो वडालाई अब हामीले कसरी कहाँ लाने भन्ने विषयमा मुख्य चुनौती र अवसर दुइटै पक्ष छ र त्यसको लागि हामीले कार्य थाल्ने गर्यौँ। र त्यसमा सबभन्दा पहिला भनेको हामीले त्यो अब अवधारणाको रूपमा सम्पूर्ण विकासको रूपमा हामीले राखेका विविध क्षेत्रहरू छ त्यसको लागि काम गर्ने तयारीको सिलसिलामा एउटा कार्यशाला गोष्ठी हामीले सल्लाहकार समिति गठन गरेर एउटा त्यसपछि हामीले अब एक वर्षभित्रमा के गर्ने, पाँच वर्षभित्रमा के गर्ने भन्ने कुराहरू दुईवटा पक्ष हामीले धेरै गहन छलफल गऱ्यौँ र त्यसमा तत्काल गर्ने कार्य र दीर्घकालीन रूपमा गर्नुपर्ने प्रोग्रामहरू हामीले चाहिँ छनौट गरेका छौँ र सो अनुसार यो वर्षभित्र हामीले गर्न सक्ने कुराहरू योजना हामीले तयार गऱ्यौँ र त्यो योजनामा अहिलेसम्म भएका योजनाहरू हामीले मुखले भन्दा पनि एउटा व्यवहार एउटा कामले देखाउने कुरा हो होइन, मान्छेले अब ठुल्ठुलो सपना बाँड्नुभन्दा पनि एउटा व्यवहारिक रूपमा एउटा यथार्थ स्थिति र त्यसलाई चाहिँ हामीले कोरेर एउटा ऐना जस्तै छलङ्ग देखाउनु पर्ने हुन्छ। जनता अहिले सबै सचेत भइसकेको छ र धेरै कुरा भन्दा पनि अहिले काम गरेर देखाउनु पर्ने अवस्था रहेको छ भने अब हामीले गरेको वडास्तरीय बजेट यसपालि 4 करोड रुपियाँ हाम्रो वडास्तरीय बजेटकै छ भन्नाले हाम्रो यस वर्ष हाम्रो टोटल हामीले योजनाहरू राख्दाखेरि योजनामा विविध क्षेत्रमा हामीले 100 योजना ठ्याक्कै शीर्षक वाइज 100 योजना हामीले राखेका थियौँ र त्यो 100 योजनामै हाम्रो चाहिँ अहिले हिजोसम्मको एउटा त्यो सम्झौता एउटा उपभोक्ता मार्फत भएको सम्झौता हेर्दाखेरि 98% काम चाहिँ हाम्रो चाहिँ सम्पूर्ण भइसकेको सम्झौता भइसकेको छ भने एउटा दिन हाम्रो सामाजिक विकासतर्फको कामहरू ट्रेनिङहरू शान्तिनु कामहरू भेलाहरू अलिकति कामहरू बाँकी छ, त्यो पनि यो वर्ष यो 8 वर्षभित्रमा सकिन्छ भन्नाले हाम्रो सम्पूर्ण योजनाहरू चाहिँ 98% चाहिँ हाम्रो सम्झौता भइसकेको छ। कुनै अब कार्य सम्झौता भइसकेको छ भन्नाले अब काम गर्ने थालिनमा पनि छ, सुरुवात हुँदैछ भने अब सकिएको पनि अवस्था छ होइन, भन्नाले धेरै कामहरू भएको छ। त्यो भनेको हामीले पूर्वाधार विकास सँगसँगै हामीले सामाजिक विकासको कार्यक्रम पनि धेरै गऱ्यौँ र विभिन्न समितिहरू मार्फत हामी समिति गठन गरेका छौँ। त्यो भनेको विशेषगत समिति मार्फत गर्नुपर्ने कुराहरू हाम्रो वडामा गर्नुपर्ने कुराहरू हामीले वचनबद्धता कमिटमेन्ट गरेका कुराहरू पुरा गर्नको लागि हामीले विभिन्न समिति पनि बनाएका छौँ। जस्तो हाम्रो अब पहिलादेखि भएको कुराहरू ज्येष्ठ नागरिक समिति भयो, महिला समिति भयो, युवा समिति भयो, विवर समिति भयो, त्यो बाहेक पनि हाम्रो अहिले चाहिँ कलाकार समिति छ, सांस्कृतिक पर्यटन प्रबन्धन समिति छ, खेलकुद समिति छ, त्यस्तै किसिमको हामीले अन्य युवा यो बाल बालिका महिला के अपाङ्ग अशक्तको लागि हेर्ने कमिटी छ, स्वास्थ्य छ होइन, यो सबै कुराहरूलाई हामीले व्यवस्थित गर्नको लागि त्यही किसिमको कमिटीहरू बनाएर हामी कार्य थाल्ने गऱ्यौँ। धेरै अब योजनाबद्ध रूपमा हेर्ने हो भने अब यसपालि हामीले चाहिँ विशेष फोकस चाहिँ पूर्वाधार विकास सँगसँगै हामीले यसलाई स्वास्थ्य सेवाको वर्षको रूपमा हामीले लिएका छौँ। त्यो भनेको हामीले यस वर्ष चाहिँ थुप्रै स्वास्थ्यतिर ध्यान केन्द्रित गरेका छौँ, जसमा हामीले अब यो वर्षको सुरुवातमै हामीले योगा साधना केन्द्र हाम्रो वडाबाट सञ्चालन गरेर त्यो अहिले हाम्रो अशोक हलमा कन्टिन्यू भइरहेको छ भने त्यसपछि हाम्रो इलानी नागबालमा हाम्रो रचना इलानी रचना फिजियोथेरापी उपचार केन्द्र आफ्नो वडाले सञ्चालन गरेको अवस्था सुरु भइसकेको छ, त्यो पनि कन्टिन्यू नै एउटा हाम्रो दीर्घकालीन योजना अन्तर्गत भइरहेको कुरा भयो र त्यसपछि हामीले फिजियोथेरापी क्याम्प गऱ्यौँ, निःशुल्क क्याम्प गऱ्यौँ, अस्ति मात्रै हाम्रो बृहत् चाहिँ यो बुतुरोग सम्बन्धी क्याम्प गऱ्यौँ र अब हामी अर्को भनेको यो 2 गते फेरि हामी चाहिँ ज्येष्ठ महिला र बच्चाहरूको फ्री बृहत् क्याम्प हामी गर्दैछौँ, त्यस्तै किसिमको प्रोग्रामहरू हामी गर्दैछौँ भने अनि ज्येष्ठ नागरिकहरूको लागि घर दैलोमै हामीले अशक्तहरूलाई हामी घर घरमै गएर परीक्षण हरेक महिना स्वास्थ्य परीक्षण गर्ने लगायत औषधि उपचारको व्यवस्थापन गरिदिने
निःशुल्क रूपमा औषधिको हामी सेवा प्रवाह गर्ने कुराहरू पनि हाम्रो प्रोग्राममा छ। अनि स्वास्थ्य सेवा अन्तर्गत हामीले अब विभिन्न स्वास्थ्य समिति बनाइसकेपछि हाम्रो दुईवटा वडामा दुईवटा स्वास्थ्य केन्द्र छ, त्यो दुईवटा मर्स भन्नाले अब एउटैमा समिति बनाएर अनि त्यसमा थप हामी डक्टर साहबहरू हाम्रो वडाभित्र रहेका डक्टर साहबहरू थुप्रै हुनुहुन्छ, विभिन्न विज्ञ डक्टर साहबहरू राम्रो राम्रो हुनुहुन्छ, उहाँहरूलाई पनि एज अ एडभाइजरको रूपमा राखेर हामीले एउटा कमिटी गठन गरेका छौँ र त्यसबाट हामीले फोटो फ्युचरमा हामीले एउटा राम्रो एउटा स्वास्थ्य केन्द्र चाहिँ हाम्रो वडाभित्रै स्थापना गर्ने चाहिँ हाम्रो योजना छ। त्यसमा चाहिँ अब हामी सहकारीको रूपमा रोटरीहरूसँग पनि समन्वय गर्दैछौँ, रोटरी डिस्ट्रिक्टसँग जसले चाहिँ उहाँहरूको रोटरी इन्टरनेसनलबाट पनि हामीले सपोर्ट हुने किसिमको भूमिका त्यहाँबाट खेल्न सकिन्छ होइन, ती कुराहरू चाहिँ पनि छ। अरू भनेको हाम्रो वडाले खेलकुद क्षेत्र अब सामाजिक अब संस्कृति पर्वतिर त अब गरिरहेको कुरा नै भयो। अब यहाँले भर्खर भन्नुभयो कि 100 योजनामा वडा स्तरीय योजनामा 98% कार्यहरू चाहिँ अहिले कार्यान्वयनको चरणमा रहेको छ भनेर चाहिँ एकदम सुखद यहाँले जानकारी गरिरहँदाखेरि हजुर, र अहिलेसम्मका वडाहरूको हामीले चाहिँ बुझ्दाखेरि पनि र यहाँको वडामा आएर हामीले चाहिँ हेर्दाखेरि पनि यहाँको वडाभरि नै अहिले विकासको कार्यहरू भइरहेको हामीले पनि देखेका छौँ। त यसरी चाहिँ यहाँले कार्य गरिरहँदाखेरि यहाँको यस्तो कार्यमा महानगरपालिकाको सहयोग कतिको रहेको छ, के कस्तो छ उहाँको महानगरपालिकाको तर्फबाट? अब यस्तो हुन्छ, अब महानगरपालिका भन्नाले अब यो वडा सबै महानगरपालिका नै हो, अब हामीले त्यो मेयरज्यूको काम आफ्नै किसिमको होला, उपमेयरको आफ्नै किसिमको होला होइन, कार्यक्षेत्र अधिकारको कुराहरू आफ्नै आफ्नै ठाउँमा छ भने वडाको आफ्नै ठाउँमा एउटा एरिया छ, बन्डेज हुन्छ होइन, अधिकार क्षेत्रभित्र रहेर काम गर्नुपर्ने कुरा गर्नुपर्ने हुन्छ भने अब महानगरपालिकाले अब कार्यपालिकाभित्र हाम्रो छलफल हुँदाखेरि हामी कार्यपालिका सदस्य भएको नाताले हामीले आफ्नो वडाको कार्यक्रमहरू प्रस्तुति गर्ने माग गर्ने डिमान्ड होइन, सम्पूर्ण वडा मात्र नभइकन सम्पूर्ण त्यहाँभित्र छिर्दाखेरि महानगरपालिकाकै विषयमा कुराहरू पनि हुन्छ, योजनाको तर्जुमा गर्ने अब बजेटको कुरामा हरेक कुराहरूमा प्लानिङमा अब नगर परिषद पनि हुन्छ होइन, त्यसमा पनि अझ मन्थन भइहाल्छ भने अब हामी कार्यपालिका सदस्यले त्यहाँ गर्नुपर्ने योजना प्रस्तुत गर्ने मेयर साहबबाट उपमेयर साहबबाट अथवा जनताबाट आएका कुराहरूलाई त्यहाँ प्रस्तुतीकरण गर्ने क्रममा अब त्यो कुराहरू वडामा बाँडिने कुरा त हो नि होइन, कहाँ कुन वडामा के चाहिन्छ भन्ने कुराहरू त्यो समितिबाट कार्यपालिकाबाट निर्णय गरिन्छ, त्यो अनुसार बजेट तर्जुमा पनि गरिन्छ, अब गर्ने कुरामा आफ्नो पनि अब वडा अध्यक्षहरूको जिम्मेवारी रहन्छ, आफ्नो वडामा मैले के गर्ने कसरी गर्ने भन्ने कुराहरू आफ्नो क्षमता र आफ्नो लगनताको कुरा हुन्छ र त्यो काम गर्दाखेरि कामको सफलता र असफलता भनेको वडा अध्यक्ष र सदस्यको हातमा हुन्छ जस्तो लाग्छ होइन, किनभने अब बजेट विनियोजित गरेर प्लानिङ गरेर पनि त्यो गर्न सकिएन भने त्यो आफ्नै कमजोरी भयो नि होइन, वडा अध्यक्षले अब चासो नदिएको अथवा चाहिँ विविध कारण हुनसक्छ, त्यो एउटा गर्न सकेन भने फेल हो नि त होइन, त्यसरी लिन्छ नि अब कारण विविध होला, यो कारणले त्यो कारणले भन्दा पनि जनताले काम राखेको वचन दिएको कुराहरू पुरा गरिन् भन्ने कुराहरू हुनुहुन्छ सक्छ, त्यही भएर महानगरपालिकाबाट केन्द्रबाट आउने कुराहरूलाई इम्प्लिमेन्ट गर्ने कुरामा वडाले आफै पनि जिम्मेवार हो र वडाबाट महानगरपालिकालाई कार्यपालिका मार्फत गराउने कुरामा वडा पनि आफै जिम्मेवार हो, त्यहाँ अब अलिकति स्ट्यान्ड मिल्दैन तर पनि एज अ होल मेयर उपमेयरले सम्पूर्ण वडाहरूमा हेर्नुपर्ने कुरामा समन्वय गर्ने कुरामा एक भएछ, यो सहरमा के भएछ, सत्तरमा के भएछ होइन, अब सम्पूर्ण 29 वडाहरूमा गर्नुपर्ने कुराहरू वडा अध्यक्षले पनि गरिरहेछ कि छैन भन्ने कुराहरू चाहिँ अलिकति चासो दिएर समन्वय गरेर वडा मेयरले अलिकति चाहिँ सपोर्ट गर्ने उसलाई गाह्रो साह्रो परिरहेछ कि होइन, उपमेयरले अथवा मेयरले अथवा चाहिँ हाम्रो प्रशासनले प्रशासनको पनि भूमिका हुन्छ, प्रशासनले त्यति सपोर्ट गरिरहेछ कि छैन होइन, यहाँ त अब सबैको समन्वय आवश्यक छ नि त होइन, अब वडा अध्यक्षले गर्ने त्यसको सपोर्ट चाहिँ अरूले नगरिदिने भनेपछि त्यो पनि एउटा समस्याको उपजाइ हुनसक्छ, त्यो कारणले गर्दाखेरि हामीले यो सहकार्य गर्दाखेरि सबैको समन्वय आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ र त्यसमा चाहिँ अब आफ्नो आफ्नो भूमिकामा पनि केही
प्रभाव चाहिँ हुन्छ जस्तो लाग्छ। कुरा गराइमा, काम गराइमा, हरेक कुरामा, काम हुनु र नहुनुमा, आफ्नो समुदायसँग कसरी उसले हेलमेल गरेछ, रेस्पोन्स कस्तो गरिरहेछ भन्ने कुराहरू त्यहाँ आउँछ जस्तो लाग्छ मलाई। हामी अहिले यसरी यो नगरपालिका महानगरपालिकाबाट सहयोग प्राप्त भएको छ कि छैन भनेर यहाँ कामसँग चाहिँ कुरा गरिरहँदाखेरि, यहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ, एउटा कलाकार पनि हुनुहुन्छ, अनि यहाँले जुन नेतृत्व गर्नुभएको वडा छ, त्यो वडा पनि एउटा विश्व सम्पदा सूचीकृत सम्पदाहरूले भरिएको क्षेत्र पनि रहेको छ। त्यस्ता क्षेत्रहरूलाई एउटा पर्यटकीय वडा बनाउनुको लागि यहाँले चाहिँ के कस्ता चाहिँ कार्यहरू गर्नुभएको छ, के कस्ता योजनाहरू बनाइरहनु भएको छ आफ्नो वडालाई पर्यटकीय वडा बनाउनको लागि? अब हाम्रो वडा स्वर वडा भन्नाले एउटा तपाईँले भने जस्तै एउटा पाटनको मुटु भन्छौँ म होइन। अब ललितपुरमा राजधानी बनाउनु पऱ्यो भने कारण खोज्ने भन्दाखेरि कुन वडामा पर्छ भन्दाखेरि स्वर वडामा अवश्य पर्छ। किन भन्दाखेरि पाटन दरबारदेखि लिएर यहाँका बाबै संस्कृति पर्वहरू जात्रा जति पनि छन् अलिकति जान्ने सुन्ने बुझ्ने मान्छे बिगे राजनीतिदेखि लिएर अनि हाम्रो अलिकति वातावरणको हिसाबले पनि होइन सबै क्षेत्रबाट चाहिँ राम्रो क्षेत्रको रूपमा लिन सकिने र विश्व सम्पदा सूचीकृत भएको ठाउँ होइन पाटन दरबार स्क्वायर गोल्डन टेम्पलहरू बाबै त्यत्रो छ, जात्रापुरमै त्यत्रो छ। अब हामीले त्यो पनि महत्त्वपूर्ण जात्राहरू होइन, अब सानो जात तिनो जात्रा त जहीँ पनि होला, जहाँ हरेक ठाउँमा होला, तर यो पाटन दरबार स्क्वायर भन्नाले अब विश्व सम्पदा सूचीकृत हामी त गर्व गर्न सक गर्वसाथ भन्न सकिने कुराहरू। अब यहाँको जात्र पर्वहरू हेर्नुहोस् न, मट्या हेर्नुहोस्, दिपङ्ग यात्रा हेर्नुहोस्, सम्यक के महादान हुन्छ हाम्रो होइन, त्यसपछि अष्टमातृका गाउँ बिहा छ होइन, त्यस्तै छ बुद्ध जयन्ती, त्यस्तो मट्या विभिन्न किसिमका जात्रा पर्वहरू, यो नाम सङ्गीत पर्वहरू, यिनीहरू विभिन्न पर्वहरूले भरिएको एउटा गर्नुपर्ने पूजा आजा अब हाम्रो मूर्त अमूर्त सम्पदाहरूले भरिपूर्ण भएको हाम्रो स्थान होइन। अब यहाँ नभएको जस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन कि सबै छ जस्तो लाग्छ है, नभएको चाहिँ खासै छैन जस्तो लाग्छ। त्यस्तो धनी त्यति हामी भाग्यमानी भएको ठाउँमा हामी छौँ र केही गर्ने कुराहरूमा त धेरै गर्ने हाम्रो पुर्खाले पनि गरिरहेको छ, गरिसकेका छ। अब त्यत्रो हाम्रो पाटनमा सम्पदाहरू संस्कृतिहरू सबै गरेको छ, हाम्रो जोगाएको छ, बनाएको छ होइन, त्यसलाई हामीले संरक्षण गर्ने हो, संवर्धन गर्ने हो अहिलेको अवस्थामा। अब बनाउनु पर्ने भनेको त अब हाम्रो पुर्खाले बनाइसकेको छ, अब त्यसलाई संरक्षण संवर्धन गर्ने कुरामा अब जिम्मेवारी आउँछ जस्तो लाग्छ। अब लोप हुन लागेको कुराहरू लोप हुने हुनेतिर गइरहेको कुराहरू छन् त, हाम्रो अमूर्त कुराहरू धेरै कुराहरू परम्पराहरू छन् त होइन, नदेखि नै सानो ठुलो कुराहरू हुनसक्छ। त्यो अब भनेको हरेक हाम्रो जातीयहरूमा धार्मिक हिसाबले अब गर्नुपर्ने कुराहरू पैसाको अभावले, केही पैसाको अभावले पनि त्यो भएको छ, अलि समन्वयको अभावले पनि त्यो भएको छ। त्यो कुराहरूलाई समेट्न लगाउने आर्थिक हिसाबले हामीले सपोर्ट गरेर दिने कुराहरू, सानोतिनो कुराहरू, अमूर्त हामीले नदेखेको कुराहरू पनि छ, त्यसलाई पनि जोगाउनु आवश्यक छ। र अब पर्यटन क्षेत्रको रूपमा हेर्ने हो भने पर्यटन स्थलै हो नि हाम्रो, त केन्द्रबिन्दु नै हो नि। पाटन नआएकन, पाटन दरबार नघुमिकन हाम्रो टुरिस्टहरू त जानेन जस्तो लाग्छ। काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, स्वयम्भू, अब पशुपतिनाथ होला, अब माउन्टेन भयो, अब जङ्गलहरू टुरिस्टहरू हेर्ने मध्येमा पर्ने एउटा पाटन दरबार स्क्वायर पर्छ। अब यसमा हामीले पाटन दरबार स्क्वायरलाई एउटा सांस्कृतिक हिसाबले एउटा पनि हेर्दाखेरि अझ हाम्रो यहाँको मैले भने अब अमूर्त सम्पदाहरू पनि धेरै देखाउन सक्ने ठाउँ छ, हेर्ने ठाउँ छ, त्यसलाई जगेर्न गर्ने ठाउँ पनि छ होइन। त्यो कुराहरूलाई पनि हाम्रो देखाउने कुराहरूमा हामी लाउनुपर्छ र अब त्यसको लागि अब हामीले कार्यक्रम गर्दैछौँ। अब त्यसमा हाम्रो त्यो बाहेक पनि पर्यटकीय क्षेत्र सँगसँगै हाम्रो हस्तकला नगरी हाम्रो घोषणा भएको छ नि त, विश्व कला नगरी घोषणा भइसकेको छ। त्यो भनेको हाम्रो पाटन दरबार क्षेत्र लगाएर अन्य क्षेत्रहरू त्यहाँको काम हेरेर भएको हो नि त। अब त्यो विश्व नगरी, त्यो कला नगरीको घोषणा हुनु हुनमा एउटा महत्त्वपूर्ण भूमिका अब मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, स्वरवडाको पनि धेरै रहेको छ। त्यो बेलामा अब्जर्भको रूपमा आउनुभएका, त्यो बेलाकामा त्यो विश्व यो सूचीकृत गर्ने अगाडिको कुरा उहाँहरू सर्वे गर्न आउनुभएको थियो पाटन दरबार स्क्वायरमा। हामीले लगतै विभिन्न ठाउँहरू ओकुपालमा पनि घुमायौँ र उहाँहरूलाई एउटा चाहिँ हामीले लन्च प्रोग्राम पनि गऱ्यौँ। त्यो कुराहरू आफ्नो ठाउँमा छ अनि त्यो सम्बन्धित त्यो बेलाका हस्तकला महासङ्घदेखि लिएर अब त्यहाँ उहाँहरू धर्मराजी अब त्यहाँ अरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै समन्वय गर्नुभएको थियो
र उहाँहरूकै कारणबाट पनि यो विश्वनगर घोषणा भएकोमा धेरै टेवा पुगेको है त्यो चाहिँ हामीले बिर्सनु हुँदैन। अब त्यसपछि हामी गर्ने के भन्दाखेरि यसलाई घोषणा भयो घोषणाको मात्र कुरा होइन नि त्यसलाई चाहिँ साग जोगाउनु ठुलो कुरा हो नि त होइन। अब त्यतिकै राम्रो सहरलाई देखेर एउटा घोषणा भयो विश्व कल्याण नगर अब त्यसलाई चाहिँ त्यहाँ एउटा दायरा छ एउटा यो यो कार्यक्रम चाहिँ हामीले चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने कुराहरू त्यसमा छ त्यसलाई चाहिँ अब दिनु भने फेरि त्यो फिर्ता पनि हुनसक्छ। त्यसलाई चाहिँ जगेर्ना गर्नको लागि फेरि त्यसलाई चाहिँ अब के गर्ने भन्ने कुराहरू योजनाहरू हुनसक्छ। त्यसमा गर्ने कार्य भनेको अरू वडाहरूभन्दा पनि बढी जिम्मेवार चाहिँ सोह्रवटा हुन्छ र हुनुपर्छ भन्ने हिसाबले हामीले त्यसकै खुसियालीमा कला तथा संस्कृति महोत्सव पनि हामीले 3 दिन 5 दिन चाहिँ हामीले वडाको आयोजनामा गऱ्यौँ। त्यो एकदमै त्यही कला नगर घोषणा भएको उत्सवमा एउटा गऱ्यो र त्यो कुराहरू म्यासेज गएको छ त्यो इन्टरनेसनल लेभलमा गएको छ। अब त्यसलाई चाहिँ के गर्ने भन्ने एउटा अवधारणा हामीले त्यो बेला चाहिँ लास्टमा कन्क्लुजन पनि हामीले निकालेका थियौँ। अब त्यो बेला उपराष्ट्रपतिज्यूबाट उद्घाटन भएको त्यो कार्यक्रम एकदमै राम्रो भयो। त्यहाँ मन्त्रीज्यूहरूदेखि लिएर थुप्रैको भिजिट पनि भयो। एउटा चाहिँ नमुनाको रूपमा त्यो बेला भएको कार्य अहिलेसम्म मैले देखेको वडा लेभलबाट गरेको ठुलो कार्य त्यो हुनसक्छ अविस्मरणीय कार्य हुनसक्छ। त्यो कुराहरू हामीले गऱ्यौँ। अब भनेको हस्तकला एउटा मन्दीको रूपमा भएको कोभिडपछि धेरै नै मन्दी भयो। एउटा चाहिँ अहिले सम्पूर्ण अब एउटा हस्तकला क्षेत्रमा लागेका व्यवसायहरू चाहिँ धराशय रूपमा अवस्था छ र भन्न नहुने कथा जस्तो गाउन नहुने गीत जस्तो पनि भइरहेछ। त्यो भनेको अब एकदमै समस्यामा छ होइन। सम्पूर्ण व्यवसायहरू समस्या छ। अब कोही कोही त त्यो मूर्तिको पसल सत्ता त्यहाँ कफी सप राखेको छ होइन। त्यस्तो परिवर्तन भइसकेको छ होइन। चिया पसल तरकारी पसल होइन एउटा खाद्यान्न पसलमा परिवर्तन भइसकेको अवस्था पनि आयो। त्यो भनेको अब चुनौती हाम्रो हस्तकला प्रवर्धनलाई संरक्षण सम्वर्धन त्यो भनेको आर्थिक विकासको कुरामा हामीले अब के गर्नु छ। त्यो भनेको हस्तकला सँगसँगै अब युवाको कुरा आउँछ। युवाहरूलाई पलायन भएको अवस्था युवाहरूको काम छैन उहाँहरूलाई आर्थिक विकासको उन्नतिको लागि हामीले गर्ने कुराहरू अब युवाहरूले थाहा हुँदैन। अब युवाको अवस्थामा उहाँहरूलाई दिने नलेजहरू एउटा सामाजिक व्यवहारिक नलेजदेखि लिएर नेतृत्व विकासको कार्यक्रमहरूदेखि लिएर आर्थिक विकासको कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ र अवसरको कुराहरू हामीले दिनुपर्छ भन्ने लाग्छ। अब त्यही किसिमको हामीले गरिरहेछौँ भनौँ न। हाम्रो निर्धारित समय पनि अहिले सकिने लागेको हुँदाखेरि यसबाहेक केही भन्नु छ कि? अब काम गर्ने धेरै बाँकी छ होइन। अब सबैको सपोर्ट चाहिन्छ नै अवश्य होइन। अब वडाको लेभलबाट वडाले आफ्नो कार्यक्षेत्र दायराभित्र गर्न सक्ने कुराहरू हामी गर्छौँ भने के गर्न मिल्छ सबै कुराहरू पनि गर्छौँ अवश्य पनि। त्यसमा साथ दिनुको लागि अब सबैको सम्पूर्ण टोलवासीहरूको सम्पूर्ण संस्थाहरूको अहिले त हाम्रो 3 तहको सरकार छ होइन। त्यो 3 तहबाट पनि सपोर्ट हुनु पऱ्यो होइन। सबैको अब राम्रो सपोर्टिङ एउटा पोजिटिभ थिङ्किङ भयो भने अवश्य पनि राम्रो हुन्छ। र त्यसको लागि हामी नेगेटिभ कुराहरू मात्र नसोचौँ। हामीले अब हामी निराशावादी किन हुने होइन। एकैचोटि एकै रातमा सबै कुरा बन्छ भन्ने त होइन नि। हामी जादुगर पनि होइन, हामी देवता पनि होइन होइन। फुगर नासारे तुरन्त चमत्कार हुने गर्न सक्ने मान्छे त हामी होइन नि। त्यही भएको कारणले अब समय अलि लाग्ला तर हामी गर्दै जाउँ होइन, गर्दै जाउँ, त्यसको लागि सपोर्ट चाहिँ पाउँ भन्ने कुरा मेरो अनुरोध छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। नमस्कार दर्शकवृन्द। महानगरपालिका प्रदेश तथा केन्द्रको जस्तो खासै आय स्रोत वडाको हुँदैन। जे कामलाई पनि नगरपालिकाकै भर पर्नुपर्दछ। त्यसैले भने जस्तो काम गर्नको लागि योजना अनुसार काम थालेपछि मात्र देखिने गरी प्रगति हुनेछ। स्थानीयवासीहरूको सर्वाधिक चासोको विषय विकास हो। यसका निमित्त जनशक्ति, पुँजी, साधन र व्यवस्थापन आवश्यक हुन्छ। तसर्थ निर्मलरत्न साक्य जस्तो कुशल नेतृत्व र व्यवस्थापनले मात्रै सीमित स्रोत साधनको अधिकतम प्रयोग गरेर नयाँ स्रोत साधनको खोजी गरी पूर्वाधार विकासको साथै सम्पदा, संस्कृति, शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्थापन गर्दै पर्यटकीय वडा बनाउन सकिन्छ भन्ने कुरा त उहाँले 1 वर्षमा 100 वडा स्तरीय योजनाहरूको 98% योजनालाई कार्यान्वयन गर्न सफल हुनुभएको कुराले नै पुष्टि गर्दछ। दर्शकवृन्द,
आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने mountain.reporting@gmail.com पत्राचार गर्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक युट्युब ट्विटर तथा इन्स्टाग्राम मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर साक्य बिदा दिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।